भनिराख्नै पर्दैन त्यस्तो अवस्थामा मोसा त्यस्तो अवस्थामा थियो कस्तो अवस्थामा लाख पुरुषहरू श्रीमती छ लाखै भयो बाह्र लु दुई दुईवटा भयो बाह्र भने कति भयो अठार भयो अनि त्यसपछि अब छोरी अब लो भने अब छोराछोरी भयो आमा कति भयो ल भन्छ त आमा छ सत्य अठार झन्डै चालिस लाख इजरायलीहरूको न्याउ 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 सुन्दाखेरि घिर अरबीको भन्दाखेरि घिर घिर यल्ला घिर घिर यस घिर घिर होइन घिर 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 ज्याउ ज्याउ सुन्दाखेरि मोसाको दिमाग के भयो होला पुरा खलबली होला मोसाको दिमाग र पनि मोसाले के गर्थ्यो परमेश्वरसँग समय बिताउने कुरालाई कहिले पनि कन्जुस गरेको थिएन परमेश्वरको उपस्थितिमा बस्ने कुरालाई कहिले कन्जुस गरेको थिएन हो मोसा परमेश्वरसँग भेट हुने पालभित्र पसिहाल्थ्यो जति बाहिरी तनाव थियो नि इजरायलहरूसँगको तनाव थियो नि त्यो तनाव भन्द त्यो तनाव जित्ने मोसाको चाहिँ के थियो परमेश्वरसँगको भेट थियो तपाईँ मेरो जीवनमा हैरान हुन्छ कतिचोटि हैरानको समय तपाईँ मेरो छनौट चाहिँ के हुनुपर्छ परमेश्वरसँग समय बिताउने छनौट हुनुपर्छ यहोशूले त्यही कुरा सिक्यो अब्राहमको के अरे चाहिँ मोसाको चेला यहोशू यहोशूले त्यही कुरा सिकेको थियो यसकारण यहोशूले इजरायलहरूलाई गाइड गरेर प्रतिज्ञाको मुलुकमा पुर्यायो हुने हुने बिरुवाको चिल्लो पात भने जस्तै मोसासँग यहोशूले के गर्थ्यो समय बिताउँथ्यो मैले भन्न खोजेको चाहिँ आज कष्टको समयमा तपाईँ मेरो छनौट चाहिँ के हो जब कष्टको समयमा यदि फेरि तपाईँ म कतिचोटि कष्टले मलाई प्रार्थनाको योद्धा बनायो भन्ने कतिचोटि तपाईँ मेरो हुन्छ होइन अब तपाईँ म चाहिँ प्रार्थना गर्नको लागि कष्ट नपर्ख्यौँ कष्ट आएपछि समस्या आएपछि सतर्क आएपछि म प्रार्थना गर्छु भन्ने कुराले पर्खि नबस्नुहोस् त्यो त्यो बेलाको प्रार्थना चाहिँ कस्तो थाहा छ तपाईँको कराई फेरि कराई नै कस्तो थाहा छ बिड पनि नभएको कराई तापके कुनै पनि होस् पुतपुत धुवा आइसक्यो डढेर के गर्ने त्यो बेलामा त्यो सम्बन्धै टालो भेट्दैन तपाईँले हाम्रो प्रार्थना चाहिँ कहिलेकाहीँ त्यस्तो हुन्छ हत न पत्तालो प्रभु मलाई जवाब दिनै पर्छ मेरो त यहाँ समस्या आयो नि म नि हप्तामा एकचोटि चर्च गएको मान्छे हो प्रभु यो काम गर्नु पर्यो समस्या पर्यो भने प्रभुले घुर्की देखाउने होइन प्रार्थना होइन होइन हामीले के गर्ने हो प्रभुसँग समय बिताउने प्रभुको उपस्थितिले मन पराउने बानी बसाल्नुपर्छ हामी आफै कष्ट नपर्ख्यौँ तर यहाँ बाइबलमा मैले अघि नै भने मोसाको जीवन सजिलो थिएन यहोशूको जीवन सजिलो थिएन हो सामुएलको जीवन सजिलो थिएन दाउदको जीवन सजिलो थिएन दाउदको जति नै भजन सङ्ग्रह हामी पढ्छौँ नि दाउदको जीवन कष्टको समय प्रार्थना गरेको छ तपाईँले त्यहाँ सिक्न सक्नुहुन्छ दाउदको जीवनमा हो दाउद प्रार्थनाको योद्ध त्यसै भएको होइन आराधनाको एउटा आराधना आराधक त्यसै भएको होइन हो दाउदको जीवन के थियो कष्ट थियो दाउदको जीवनमा कष्ट थियो जब तपाईँ दानियलको जीवनलाई हेर्नुहुन्छ दानियलको जीवनमा कष्ट थियो र कतिचोटि तपाईँ म हाम्रो जीवनमा व्यक्तिगत कष्ट नहोला पारिवारिक कष्ट नहोला देशलाई हामी विचार गर्न सक्छौँ मेरो देश कस्तो अवस्था गुज्रिरहेको छ नहेम्यलाई देशको अवस्थालाई हेरेपछि नहेम्यले देशको अवस्था हेरेपछि के भएको छ प्रार्थनाको युद्ध नहेम्यको पहिलो अध्याय चाहिँ प्रार्थनाबाट सुरु भएको छ प्रार्थनाबाट सुरु भएको छ जब हामी पाउँछौँ आत्माले भरेपछि सबै कुरा एभ्रिथिङ इनफ हुँदैन हो हामी म आत्माले भरेको मानिस हो म राम्रोसँग मलाई व्याख्या गर्न आउँछ बाइबल राम्रोसँग बुझ्छु प्रकाश पाइहाल्छु त्यति मेरो इनाफ हुँदैन
उहाँले शताब्दीको मण्डली त तपाईँ र म भन्दा नि आत्माले भयो, उहाँले शताब्दीको मण्डलीहरू तपाईँ र म भन्दा नि एकदमै आत्माको लेभलमा जिएको थियो, त्यो एकदमै माथिल्लो स्वर्गीय स्थानको लेभल जिएको थियो पहिलो शताब्दीका मण्डलीहरू, प्रेरितका मण्डलीहरू एकदमै शक्तिशाली शक्तिशाली रूपमा उनीहरू के गरेको थियो, उनीहरू त्यो आत्माको लेभलमा जिएको थियो। तर उनीहरूले के गर्छ थाहा छ, जब पत्रुस जेलखाना परेको थियो के गरे उनीहरूले, प्रार्थना गर्ने छनौट गर्यो। यसकारण प्रियहरू, प्रार्थना मेरो जीवनको सजिलो कार्यको रूपमा तपाईँ मैले लिनुहुन्न। हो, जब तपाईँहरूले बानी पर्छ अनि तपाईँहरूको प्रार्थना चाहिँ के हुन्छ, एउटा सजिलो आदतको रूपमा बस्न थाल्छ, आदतको रूपमा। यसकारण सतावटको बेला तपाईँको छनौट के हो, प्रार्थना कि प्रार्थनासँग के अरे सतावटबाट तपाईँ भाग्ने। जब तपाईँ सतावटबाट भाग्नुहुन्छ नि, कष्टमा तपाईँ प्रार्थना नगरेर तपाईँ भाग्नुहुन्छ नि, फेरि तपाईँ अर्को कष्टमा त पर्नुहुन्छ है। परोस् भनेर मैले भन्न खोजेको होइन, होइन प्रार्थना नगरेर सतावट परोस् भन्न मैले खोजेको होइन, भाग्न खोज्दाखेरि तपाईँ पर्नुहुन्छ भने हो। यस कारणले गर्दाखेरि तपाईँहरूले यो कुरा राम्रोसँग बुझ्नुपर्छ। मैले यो यहाँ भन्न खोजेको यही हो। हेर्छु त अब यो म यो पढ्छु, म पहिलो राजा 17:1 अब गिलादको तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाउँमा शपथ खाएर म भन्दछु कि मेरो वचन बिना आगामी केही वर्षहरूभरि न शीत पर्नेछ न केही पानी पर्नेछ। तब परमप्रभुको यो वचन एलिया कहाँ आयो। एउटा कुरा यति बुझ्नु पर्यो हामीले यो 17:1 अब गिलादको तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु। आहाब राजा चाहिँ एकदमै खतरनाक राजा हो। जब आहाब राजाले अरू देशको राजाको छोरीलाई छोरीसँग विवाह गर्यो, हो विवाह गरेपछि इजबेल तपाईँले त्यहाँ पाउनुहुन्छ, सिदोनी देशको राजाको छोरी इजबेलसँग विवाह गरेपछि त्यहाँको मूर्ति सबै लिएर आयो, मूर्तिहरू सबै लिएर आयो। त्यसपछि चाहिँ इजरायल देशमा के भित्रेको छ, मूर्ति पूजा। राजा आहाबले चाहिँ अन्य जाति राजाको छोरी विवाह गर्यो, त्यसपछि देशमा फेरि अब के श्राप पसेको छ, गर्नुहुने काम गर्छ अब आहाबले रानी इजबेलसँग मिलेर परमेश्वरको जनहरूलाई चाहिँ मूर्ति पूज्न लाउँछ, देउताको थान बनाउन लाउँछ, त्यहाँ असेरा देवीको मूर्तिहरू बनाउन लाउँछ, त्यहाँ बाल देवताको पूजा गर्न लाउँछ, अनि परमेश्वरलाई रिस उठाउने काम गर्छ राजा आहाब र इजबेल मिलेर, रानी इजबेल मिलेर, इजबेलको आत्मा। यसकारण मण्डलीमा तपाईँले हेर्नु भने प्रकाशको पुस्तकमा 2:3 त्यहाँ पाउँछौ, तपाईँले पाउनुहुन्छ इजबेल, इजबेल रानीको बहकाउमा भनेको चाहिँ इजबेलको शिक्षा मान्ने भनेको चाहिँ मूर्ति आत्माले, घमण्डको आत्माले, एक किसिमको शारीरिक स्पिरिट होइन, एउटा कार्नल स्पिरिट, जब त्यसले मण्डलीमा काम गर्न थाल्छ आत्माको कुरा सुन्न छोड्छ, परमेश्वरको आत्माको कुराहरू आत्मा भएको कुरा सुन्न छोड्छ, अनि शरीरले त्यहाँ कब्जा गर्न थाल्छ, अनि शरीरको काम चाहिँ शरीरसँगै नाश हुने भएर जान्छ जब आत्माको काम हुँदैन। अनि त्यहाँबाट इजबेल रानीले त्यस्तो गर्छ, परमेश्वरको जनहरूलाई, इजरायलीहरूलाई, परमेश्वरका सन्तान यहुदीहरू नै परमेश्वरको सन्तान हो, परमेश्वरका मानिसहरू, परमेश्वरको मानिसहरू चाहिँ मूर्ति पूजा गर्न लाउँछ होइन, पूजा गर्न लाउँछ, अनि परमेश्वरले रिस उठाउने काम गर्छ। अनि त्यहाँ एलिया चाहिँ त्यो समयको अगमभक्त हो,
पहिलो राम इज एलिया चाहिँ त्यो त्यो समयको चाहिँ अगमवक्ता हो कति चुनौती हुन्छ अगमवक्तालाई कसैले पनि के गर्दैन स्वागत गर्दैन अगमवक्तालाई के गर्दैन अगमवक्तालाई मन पराउँदैन अगमवक्तले पाप देख्छ मण्डलीको दुर्दशा खराब देख्छ मण्डलीको समस्या देख्छ त्यो समस्या देख्दाखेरि जोगै पास्टरले स्वीकार गर्दैन यो मान्छेले अर्को पालिदेखि नो इन्ट्री है त्यहाँ अगुवा पास्टरको मिटिङ बस्न थाल्छ त्यहाँबाट पास्टर बाबु एल्डरले रिस उठ्छ डिकनले रिस उठ्छ पास्टर बाबु यस्तो खालको व्यक्ति ल्यायो भने मण्डली खाली हुन्छ भन्छ पापसँग सम्झौता गरेर जिइरहेको हुन्छ मण्डलीमा पापसँग सालेमाले गरेर चाहिँ जिइराखेको हुन्छ अनि जब मण्डलीको समस्या बताउन थाल्छ नि आत्माद्वारा चलेको अगमवक्ताहरू जब आउनुहुन्छ मण्डलीमा जब त्यो काम हुन्छ अनि त्यहाँबाट अर्को पालिदेखि नो इन्ट्री है यस्तो व्यक्तिले बोलाउनु हुन्न पास्टर बाबु नत्र मण्डली टुक्रा टुक्रा हुन्छ भने धम्की पनि दिन्छ होइन यस्तो हुन्छ यस कारणले गर्दाखेरि अगमवक्ताको काय सजिलोस् न त्यो बेलाको अगमवक्ता एलिया एलिया त्यसै प्रार्थनाको योद्धा भएको होइन एलियाले एलिया यो समयसम्म आइपुग्दाखेरि नि एलियाको जीवन यो त्यहाँदेखिको अदृश्य जीवन कति सङ्घर्ष थियो प्रभुसँगको भन्ने कुरा हामीले यहाँ पाउँदैनौँ जब एलियाको बारेमा जब हामी पुस्तकहरू पढ्छौँ स्कलर होइन बाइबल क्यानोनहरूले चाहिँ उनीहरूले यो विद्वानहरूले यस्तो कुराहरू सर्च गरेर रिसर्च गरेर लेख्नुहुन्छ यस्तो पुस्तकहरू जब हामी पढ्छौँ तपाईँले गुगलमा पाउनुहुन्छ एलियाको जीवन सजिलो थिएन मोसाको जीवन सजिलो थिएन के तपाईँ र म सजिलैसँग अहिले हामी प्रभुको आत्मासँग हामी खेलवाड गर्छौँ कति सजिलैसँग प्रभुले काम गर्नुहुन्छ भनेर हामी कति सजिलैसँग भनिपठाउँछौँ प्रभुले यो गर्दै हुनुहुन्छ यो गर्दै हुनुहुन्छ भनेर कतिचोटि हुँदैन होइन काम हुँदैन एलियाले भनेको त एक एक पुरा भएको छ के भन्नु चाहिँ हेर्नुहोस् त यहाँ आहाबलाई भने परम प्रभु इजरायलका परमेश्वर जसको सेवा म गर्दछु उहाँको जीवित नाम परमेश्वरलाई साक्षी राखेको छ परमेश्वरको नाममा शपथ खाने भने साक्षी राखेर परमेश्वरलाई म साक्षी राखेर भन्छु परमेश्वर देखे अब आप आजले देखे थियो परमेश्वरलाई परमेश्वरसँग कुरा गर्ने व्यक्ति एलिया फुत्तै एलिया यहाँ इन्ट्री भएको छ त्यहाँ गुन्डाले पुरा त्यहाँ दुःख दिइराखे बेलामा हिरोनीले पुरा किडन्याप गरेर लान्छ नि होइन गुन्डाले भिलेनले बचाओ भनेर कराउँछ हिरोनी त्यो बेलामा कोही हे मुझे बचाओ भनेर कराउँ हिन्दी फिल्म त धेरै हेर्छौँ हामी होइन त्यो हिन्दी आएको नि मलाई भनेर कराउँछ होइन त्यो बेलामा हिरो ढ्याङ गर्दै हिरो आउँछ पुरा बडी बिल्डर पुरा मसँग कपाल यस्तो यो टाउको यस्तो गर्दै आज तु नै बजेका तेरो हड्डी छौ टुक्रै कुत्ताको खिलाउँगा भनेर आउँछ हिरो त्यहाँबाट ढ्याङ गर्दैन त्यो बेला म्युजिक पनि कस्तो ढेटेङ गर्छ हलमत्त त्यो सातैवटा सुरुमा फिल्म हेर्दा म सातु पुत्लु उडेको म यस्तो छुरी निकालेर स्वाच्छ काटेको ट्रक ड्राइभर हेरेको थिएँ पहिलाचोटि मैले नेपाली फिल्म मेरो सातवटा भोइ साँच्चीको काटिँदा मेरो थुर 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 खुट्टा कामिसक्यो मेरो लगभग कामेर सुरुमा फिल्म हेर्दाखेरि है अनि त्यस्तो अनि राई फुत्तै कसको इन्ट्री भएको छ एलियाको तपाईँहरू सुन्दै हुनुहुन्छ नि कि म एक्लै हौ ए हाम्रो ए हाम्रो लिडिया पनि हुँदो रहेछ ओके ल हुन्छ ओके ल प्रभु धन्यवाद हाम्रो सत्य दिदी पनि खोल्नुभयो प्रभुले महिमा होस् थम्सअप गर्नुभएको छ अजय राणा इन्द्र दाईले ओके धन्यवाद एकदमै प्रभुले महिमा होस् एकैचोटि इन्ट्री भयो एलियाको यसको सन्दर्भ अर्कै छ वास्तव भन्यो तपाईँले सोह्र अध्यायको अन्तिममा हेर्नुभयो भने त्यहाँ के भएको छ पुरा सिदोनी राजाको छोरी विवाह गरेर इजबेललाई विवाह गरेपछि आहाब राजा पुरा सुन्दरी श्रीमती पाएन राजाले कस्तो पाउँछ मत्र मत्र पाउँछ र अनि सुन्दरी नै पाउँछ होइन राजकुमारी सिदोनी राजाको छोरी विवाह गरेको छ इजबेललाई अनि त्यहाँ मूर्ति पूज्न लाउँछ डामाडोल भएको छ एकदमै करप्सन छ डाइरेक्सन पाएको छैन लथालिङ्ग भएको छ देश देश एउटा मार्ग निर्देशन विहीन भइराखेको छ
पुजारी मन्दिर भित्रै बलिदानको त्यो बोसो खाएर टन टन मोटाएर बसेको छ अहिलेको पास्टर जस्तै कोही पास्टर हुनु चाहिँ माफ गर्नु है फेरि होइन टन्न दशमस आउँछ मुर्सिदान आउँछ त्यो बेला त झन् अहिले पो के आउँथ्यो त्यो बेला त पाप बलि होम बलि मेल बलि बोसो भयो साँडे बाप्रे मोटाएर मातेको त एलियाको के अरे चाहिँ एलियाको छोराहरू त मातेको थियो मातेको थियो त्यो खाएर कतिचोटि होइन मण्डलीको पुजारीहरू त्यस्तै हुन्छ मातेर बसेको हुन्छ प्रभु बोलेको सुन्दैन एलियाको कान मन्द भइसकेको थियो ए सर के अरे एलीको एलीको कान पुजारी एलीको सामेलको पालामा एलीको कान नसुन्ने भइसकेको थियो बोधो भइसकेको थियो आत्मिक कान नै नसुन्ने भइसकेको थियो अनि सामेल बच्चा सामेल चाहिँ परमेश्वरले बोलाउनु भएको सुन्थ्यो ए म पुजारी कि त्यो सामु पुजारी हा के हो कसले बोलेको बुझ सुन्ने आज मण्डलीमा धेरैचोटि त्यस्तै हुन्छ यहाँ बिटिएस गरेको मैले देखाइदिउँ सर्टिफिकेट ए डिग्री गरेको कसले मैले कि त्यो अस्तिको विश्वासीले हा त्यसले बोलेको सुन्ने कि मैले बोलेको सुन्ने भनेर चाहिँ कतिचोटि नि खोज्छ मण्डलीतिर होइन कुरो अलिक कडा आयो है ओहो लाइभ पनि गर्नुभएको छ भाइले फेरि भोलि यहाँ पढ्दाखेरि त ठिक छ प्रब्लम है मज यो चुनौतीपूर्ण नै छ हो अनि त्यस कारण गर्दाखेरि कतिचोटि तपाईँलाई म यो समस्याबाट भएर जानुपर्छ हामी अनि यहाँ एलिया चाहिँ त्यो अवस्थाको अगमवक्ता हो चुनौती छ चुनौती छ अनि फुत्तै एलिया आउँछ एलिया आएपछि के भन्छ ए राजा अब म परमेश्वरको नाममा शपथ खाएर भन्छु म यो पढ्छु नेपाली सरल बाइबल नेपाली सरल बाइबल पढ्छु हेर्नुहोस् त अब जीवित परम प्रभु इजरायलका परमेश्वर जसको म सेवा गर्दछु सेवा पनि ख्याल ठटक होइन साँच्चैको सेवा सेवा भनेको चाहिँ तपाईँलाई मैले कसरी राखेको छौँ सेवा भनेमा चाहिँ सेवा भन्ने कुरा चाहिँ सम्झौता हुँदैन त्यसमा सेवा भनेको चाहिँ एउटा पावलले के भन्दैछ म प्रभु यीशुको दास प्रेरित पावल प्रेरित पावल लेखेको छ पीडित पावल होइन प्रेरित आज धेरै चाहिँ सेवाहरू चाहिँ पीडित पावल छ है पीडित अहिलेको सेवाहरू चाहिँ पीडित प्रेरित हो अहिलेको धेरै सेवाहरू चाहिँ प्रेरित होइन कि पीडित त्यो बेला चाहिँ के भनेको छ त्यो बेला चाहिँ म परमेश्वरको सेवा गर्दछु भनेर चाहिँ एलियाले एकदमै एकदमै त्यो आफूलाई त्यो त्यसरी परिचय दिएको छ त्यसरी परिचय दिएको छ एलियाले पावल चाहिँ के भनेको छ म ख्रिस्ट येशूको दास भनेको चाहिँ नोकर भन्यो भने तल्लो दर्जाको हो नोकर भनेको नोकरी गर्ने हो दास भनेको चाहिँ दासको केही पनि हक हुँदैन नोकर भनेको चाहिँ 9 बजीदेखि 5 बजीसम्म ड्युटी गर्छ होइन 8 घन्टा ड्युटी हो त्यसपछि अब कम्पनीको नियमअनुसार ओभर टाइम हुन्छ दास भनेको चाहिँ मरे पनि बाँचेको नै मालिककै तलबे चाट्ने भन्छ नि होइन तलबे चाट्ने दास भनेको एक दास दासले के गरिदिन्थ्यो कान छेडिदिन्थ्यो पुरानो करारमा नोकरलाई होइन दासलाई कान छेडिदिन्थ्यो सेवा गर्ने व्यक्ति परमेश्वरको सेवा यसकारण एलियाले भनेको छ म परमप्रभुको सेवा गर्दछु कि आज तपाईँहरूले यही भन्न सक्नु पर्यो सेवा गर्ने व्यक्ति कुनै कुरामा सम्झौता गर्दैन प्रभुको निम्ति मात्र जिउँछ एलियाको यहाँ बस्ने ठाउँ हुँदैन खाने ठाउँ हुँदैन सुत्ने ठाउँ हुँदैन भाग्नुपर्ने हुन्छ पुरानो कुरा सेवा नि पुलपिटमा उफ्री उफ्री वचन बोलेको हामी होइन देख्छौँ मजा लाग्छ मलाई बडो मजा लाग्थ्यो पहिला होइन तर जब तपाईँ मेरो जिन्दगी चुनौती च्यालेन्ज आउँछ नि त्यो बेला चाहिँ तपाईँ मेरो सेवा कहाँ जान्छ यस कारण यो साह्रै महत्त्वपूर्ण छ अनि एलियाले यसरी परिचय दिएको छ आफ्नो परिचय त्यसपछि यहाँ पाउँछौँ सेवा गर्दछु उहाँलाई साक्षी राखी म भन्दछु परमेश्वर जसलाई जस सेवा गर्छु उहाँलाई नै म साक्षी राख्छु र म भन्छु कि मेरो आगामी
केही वर्षभरि न त शीत पर्नेछ न त केही पानी पर्नेछ तिमीहरू जति बालले पुजिराख हे राजा तैँले त्यो सुन्दरी श्रीमती पाएर त्यसको पछि लागेर मूर्ति भित्र्यौ भित्र्यायौ बालदेवलाई पुज्न लागेको छ नि हाम्रो मानिसलाई हेर अब तेरो अगाडि म देखाउँछु म परमेश्वरले साक्षी राखेर आगामी वर्षभरिमा केही वर्षभरि तिन वर्ष साढे तिन वर्ष न पानी पर्नेछ न शीत पर्नेछ सुख सुख न पानी पर्नेछ न शीत पर्नेछ यो बोल्न सक्नु अनितिन कुरा होइन यो बोल्न सक्नु यो बोल्न यो ठाउँमा यो बोल बोल्न सक्ने ठाउँमा आइपुग्नु भन्दा पहिला कति गर्नुपर्छ प्रभुसँग कति हामीले समय बिताउनु पर्छ लो भन्नुहोस् त यो बोल्नुभन्दा पहिला एलियाले केही देखिसकेको थियो परमेश्वरबाट क्लियर भिजन पाइसकेको थियो क्लियर स्पष्ट परमेश्वरबाट प्रकाश पाइएको थियो नक्सा पाएको थियो स्पष्ट नक्सा बिना कुनै इन्जिनियर चाहिँ ठेकेदारले घर बनाउन सक्दैन इन्जिनियरले नक्सा निकालिदिन्छ अनि त्यसपछि मात्रै हो त्यो डिजाइनको घर बनाउन सक्दैन एलियाले यो भन्नुभन्दा पहिला यो चुनौती छ नि त हो पानी परिहाल्यो बिजोको बरी मलाई मार्छ यिनीहरूले अब यिनीहरूले मारे पनि बाँचे पनि बचाए पनि म यो भन्ने छर्छु भनेर एलिया कन्फर्म एकदमै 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 ठोक्कको साथमा ग्यारेन्टीको साथ एलियाले के भनेको छ अहिले धेरैजना व्यक्तिलाई गाह्रो हुन्छ नि मण्डलीमा हो यस कारण यो चाहिँ विश्वासको यसलाई के भन्छ विश्वासको वचन यो चाहिँ के हो फेरि विजडम वर्ड अफ विजडम यो चाहिँ होइन बुद्धिको वचन बोल्ने यो अब के हुँदैछ भन्ने कुरा बुद्धिको वचन यसरी बोलिन्छ बुद्धिको वचन हो यो एलियाबाट बुद्धिको वचन निस्के बोलेको छ एलियाले आगामी दिनमा न पानी पर्नेछ न शीत पर्नेछ हेरिराख तिमीहरूले देशलाई अशुद्ध पारेको छौ मूर्ति पुजेर यस्तो खालको अनिकाल हुन्छ अब सुख अहिलेको समय हो भने नि एलियाको समयमा चाहिँ के थियो खडेरीको अनिकाल पानीको अनिकाल थियो अहिले मण्डलीहरूमा आत्माको अनिकाल भइराखेको छ आत्माको अनिकाल भइराखेको छ नियम पद्धतिहरू लागू गर्छ जब आत्माको काम हुँदैन अनि त्यहाँबाट मान्छेले नियम बनाउँछ नियम बनाउँछ नियम यति बजे सुरु गर्ने यति बजे सिध्याउनु पर्छ है न त भने हाम्रो विश्वास के हुन्छ न्यारो हुन्छ अर्को पालि अनि मण्डली मण्डली के आउनु समय नै धेरै मानिसहरू मैले अल्फा लुकाको सेवका हेर्दै तिन घन्टा चार नन स्टप सेवका किनकि त्यहाँ प्रोफेटिक भइराखेको छ प्रोफेटिक भइराखेको छ आत्माको काम भइराखेको छ मानिसहरू जुरुक जुरुक उफ्रिराखेको छ होइन वचन राखेको छ आत्माद्वारा त्यो बेला पनि समय गएको थाहा हुँदैन मानिसहरूलाई किनकि त्यो सबै आत्माको पवित्र आत्मा परमेश्वरको उपस्थितिभित्र उनीहरू पुरै त्यहाँ ध्यान टेलिस्कोप जस्तै होइन परमेश्वरतिर नै हेरिरहेको हुन्छ उनीहरूको आँखा मन तन ध्यान सबै परमेश्वरतिरमा केन्द्रित भइराखेको हुन्छ समय कति गयो घडी कति गयो भन्ने उनीहरू ध्यान किनकि फुल तरिकाले परमेश्वरले काम गरिरहेको हुन्छ हामी त एकदम अलिक लामो प्रार्थना गर्न थाल्यो भने मान्छेले डराएर अन्य आमेन गरिहाल्छ फटाफट कोरस गाएर सिध्याइदिइहाल्छ लम्बिन्छ भनेर आत्म काम लम्बिन्छ भनेर फेरि परमेश्वर कस्तो खालको परमेश्वर त उसो नि कस्तो खालको आत्मा त मान्छेलाई समय गगन थाहा हुँदैन पवित्र आत्मालाई भन्ने कति व्यक्तिको प्रश्न हुन्छ परमेश्वरले नै आफ्नो समयभित्र काम गर्न चाहनुहुन्छ कि मानिसको समयभित्र होइन आफ्नो समयभित्र तपाईँ मेरो समयलाई पनि यस्तो डाँडा कटाइदिनुहुन्छ हामीले समय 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 भन्दा भन्दा नि मानिसहरूले समय अवधिभित्र परिधिभित्र राख्न खोज्छ परमेश्वर असीमित हुनुहुन्छ तपाईँ मेरो समयभित्र परमेश्वरलाई राख्न सक्दैन उहाँ चाहिँ अनलिमिटेड हुनुहुन्छ उहाँलाई हाम्रो समयले लिमिट पार्न सक्दैन सीमित पार्न सक्दैन हालेलुया अनि हामी चाहिँ जब यो आत्माको काम हुँदैन मण्डलीमा आत्मालाई प्राथमिकता दिँदैन पवित्र आत्मालाई काम गर्न दिँदैन अनि त्यहाँबाट नियम पद्धति थाल्छ
नियमहरू बनाउन थाल्छ, व्यवस्था, जुन व्यवस्था नगरेर इजरायलहरू थाकिसकेको थियो, व्यवस्था पालन गरेर उनीहरूले केही पनि प्राप्त गर्न सकेन, अनि व्यवस्थाहरू बनाउन थाल्छ, कानुनहरू बनाउन थाल्छ, अनि लगाउने कुराहरू ओहो टाउकोमा कतिचोटि अब तपाईँ अब कुन ब्याकग्राउन्डमा तपाईँले आउनुभएको, तपाईँको मण्डलीको अभ्यास कस्तो थाहा छैन, अब दिदी बहिनी शिर ढाके पनि केही मतलब छैन, ढाक्नै पर्छ भन्ने पनि बाध्यता पनि बनाउनुहुन्न होइन, कति दिदी बहिनीले गर्नुहुन्छ गर्नुहुन्छ, यो कुनै पनि होइन अब त्यो नियम कानुन छैन होइन, कति मण्डलीले त्यस्तो गर्छ होइन, लाउने कुरालाई चाहिँ हेर्छ, लाउने कुरालाई ओहो यो लाउने यस्तो लाएर हो के हो, पवित्र आत्मा जागृत नभएको, एकवटा ड्रम बजाउने केटा भाइले चाहिँ त्यो लाम्बाले टी सर्ट लगाएको थियो, अनि बाहिर चाहिँ यस्तै हाफ टी सर्ट लगाएको थियो, अनि पास्टरले सिधै भने अर्को पालिदिए तिमीले ड्रम छुन पाउँदैन, किन भन्दाखेरि यस्तो कपडा लगाएको क्वायरमा बस्न पाउँदैन भन्नु फरिसी भन्नु कडा नि, भाइको लाम्बोले टी सर्ट र हाफ टी सर्ट लगाएर जागृति रोक्यो भयो जस्तो लगायो भने पद्धति नियम बनाउँछ, नियम हामीले त्यो आत्मिक परमेश्वरको त्यो उपस्थिति लाने हो कि हामीले, त्यो चाहिँ हामीले केबाट जान्छ, परमेश्वरको वचन र प्रेमद्वारा हो क्या डोर्याउने भनेको, जजमेन्ट गरेर होइन, जजमेन्टले होइन, जजमेन्टको आफ्नो ठाउँ छ, जजमेन्टको छुट्टै होइन, यसकारण तपाईँ मैले यो कुराहरू बुझ्नुपर्छ, यो कुरा बुझ्नुपर्छ। अनि यहाँ एलियाले चाहिँ के गरेको छ भने एलिया चाहिँ कस्तो भने यो समयमा चाहिँ कस्तो हो भनेदेखि एकदमै विकृति फैलिएको छ, आत्मिक खडेरी आउँदैछ, अब यहाँ आत्मिक खडेरी आउँदैछ, एलियाले यही कुरा भन्यो, यो भन्नुभन्दा पहिले एलिया के भएको छ, परमेश्वरसँगको एकदमै चुनौतीपूर्ण समय परमेश्वरसँग बिताएको छ, हाम्रो लागि प्रेटारको जग्गा बनाउनु के अरे जग्गा किनेर अब भोलि भवन बनाएर जब सेवा हुन्छ चुनौती हुन्छ, च्यालेन्ज हुन्छ, बहुत च्यालेन्ज हुन्छ, प्रार्थना भनेको मन पऱ्यो भने गरौँला, मन नपऱ्यो भने सुताउँला, हुँदैन प्रार्थना, रातभरि जाग नै रहनुपर्छ, प्रार्थनाहरू त्यो हो, यसरी मैले केही भने अघिलाई भने दिनमा तपाईँ 10 मिनट प्रार्थना, त्यसपछि तपाईँ 12 मिनट बनाउनुहोस्, 15 मिनट बढाउँदै लानुहोस्, त्यसपछि 20 मिनट, आधा घन्टा, त्यसरी तपाईँले आफ्नो प्रार्थनाको लेभललाई बढाउँदै लानुहोस् बढाउँदै लानुहोस्, तपाईँ त्यो प्रार्थनाको लेभलबाट तपाईँ प्रकाशको लेभलमा पस्नुहुन्छ, प्रार्थनाको लेभलबाट तपाईँ प्रकाशको लेभलमा पुग्नुहुन्छ, अन्त प्रार्थना गर्दा गर्दा तपाईँले नि तपाईँले कसैले प्रार्थनाको विषय सोध्नु पर्दैन, तपाईँलाई प्रभुले पहिले दिइसक्नुहुन्छ, आज फलाना व्यक्तिलाई चाहिँ प्रभुले यसरी काम गर्नुहुन्छ, तपाईँको जीवनमा प्रभुले काम गर्नुहुन्छ, तपाईँको जीवनमा तपाईँको यस्तो समस्याबाट तपाईँ गइराख्नु भएको छ, आजदेखि तपाईँको जीवनमा प्रभुले नयाँ छुटकारा काम प्रभुले तपाईँको जीवनमा गर्दै हुनुहुन्छ, प्रभुले त्यो आउनुहुन्छ पुरा हुन्छ। एलियाको जीवन त्यही थियो, एलियाले यो समयमा आउनुभन्दा पहिले प्रभुसँग समय बिताएको छ है, यसकारण यहाँ पाउँछौँ हामीले यस्तो, अब न पानी पर्नेछ न शीत पर्नेछ, अब दुई पदमा हेर्नुहोस्, तब परमप्रभुले एलियालाई भन्नुभयो, भन्नुभयो दुई पदमा एलियालाई भन्नुभयो परमेश्वरले, तीन पदमा यो ठाउँ छोडेर पूर्वपट्टि जा र एर्दन नदीको भएको करित खोलामा लुकेर बस। आज धेरै सेवकहरू नि यहाँ एलियास र परमेश्वरको कुरा भइराखेको छ, आज जति पनि आत्माद्वारा डोर्याएको सेवकहरू हुनुहुन्छ नि उहाँहरूको सेवाको चाहिँ प्रार्थनाबाट सुरु भएको, घुँडाबाट सेवकाय हो, प्रार्थनाबाट, कति व्यक्तिहरू चाहिँ मसँग बिटिए छ म पास्टर बन्नुपर्छ, मैले एमटिएच गरेँ म त ए फलानाको अहिलेको पास्टरको क्वालिफाइड क्वालिफिकेसन त कम्ती रहेछ नि, संस्थासँग कुरा गर्न जान्छ संस्थासँग क्वालिफिकेसन अलिक कम रहेछ नि, म त एमटिएच गरेको नि अहिले एमडिप गरेको पिएचडी गर्दैछु, ठाउँ कस्तो छ सुरेख कस्तो छ हेर्नुहोस् है, अहिले
जो आत्मले चलाएको व्यक्तिहरू हुनुहुन्छ नि, आत्मले चलाएको व्यक्तिहरूको जीवन चाहिँ त्यो पढेको क्वालिफिकेसन चाहिन्छ, क्वालिफिकेसनद्वारा चाहिँ स्थानमा उभिएकोहरू होइन, आत्माद्वारा प्रार्थनामा घुँडा टेकेर जाने व्यक्तिहरू, जुन व्यक्तिलाई पुगेको छ नि, जसरी एलिया, जसरी अहिले कति व्यक्तिले नाम दिनुहुन्छ वक्ताहरूले, तपाईँले कति हेर्नुहुन्छ यो आत्माको सेवकाई गर्ने व्यक्तिको जीवनमा, नाम समेत दिनुहुन्छ, ठाउँ पनि दिनुहुन्छ, हेर्नुहोस् है, ठाउँ पनि दिनुहुन्छ। अनि तपाईँको जीवनमा हामीलाई यो डुनामिसमा प्र्याक्टिस गराएको थियो, हामी सुसमाचार यो विनिङ सोल विनिङमा है त आत्मा जित्ने सेवकाईको विषयमा हामी सिक्दै थियौँ डुनामिसमा। अनि त्यहाँबाट हामी ग्रुप ग्रुप बनाएर जानुपर्ने, अनि हामी चाहिँ पाटन हस्पिटल गयौँ। अनि त्यहाँबाट हामी प्रार्थना, त्योभन्दा पहिला चाहिँ हामीले 20 मिनट प्रार्थना गर्न लाउनुहुन्थ्यो, 20 मिनट प्रार्थना गर्ने, अनि नाम होइन, नाम प्रभुले के दिनुहुन्छ, एउटा के एउटा क्लु, एउटा सिग्नल, के एउटा सिग्नल होइन, अब आत्माको अगुवा, त्यो सबै आत्माको अगुवाईमा हो, आत्माको अगुवाईमा, त्यतिकै परे पर्छ, नपरे पर्दैन भने माछा जाल हाने जस्तो होइन, अनि त्यो आत्माको निर्देशनमा। अनि हामी पाटन हस्पिटलमा गयौँ, एकजना एउटा नाम, एकजना नाम दियो है त, नाम नाम पनि मिल्यो, त्यो व्यक्तिले बोकेको झोला पनि मिल्यो, पहेँलो र कालो झोला बोकेको, त्यो व्यक्तिको आफन्त पाटन हस्पिटलमा बिरामी छ, ठ्याक्कै त्यो मान्छे बुङमतीबाट आएको रहेछ। हामी ग्रुप गयौँ, हामी चारजना थियौँ, त्यहाँ गएर चाहिँ हामीले भेट्यौँ त्यो व्यक्ति, त्यो व्यक्तिको कपाल चाहिँ कर्ली कर्ली जस्तो, केटा मान्छे होइन, कालो कालो वर्णको, कालो कालो, त्यति धेरै कालो पनि होइन, पुरै कालो पनि होइन, एकदमै त्यो कालो र अलि कालो बिचको त्यस्तो कलरको नेवारो हुँदो रहेछ होइन, नाम पनि यो यो हामीले प्र्याक्टिस गरेकोमा आत्मामा भएर, वचनसँग भएर, फेरि मनन गरेर, फेरि हामी त्यो जोख्न हेरेर, फेरि दुष्ट आत्माले चलाउँछ नि, फेरि दुष्ट आत्माले लान्छ, वचनमा उभिनुपर्छ हामी, वचनमा फेरि आत्माले बङ्गेर लान्छ, कतै लान्छ फेरि मलाई पनि यस्तै देखायो भने लान्छ, फेरि त्यसपछि अर्कै हुन्छ, हामीले वचनसँग मिल्नुपर्छ, फेरि वचन हो, यहाँ वचनसँग मिलेछौँ नि, एलियाले परमेश्वर के भन्नुभयो, के भन्छ, यो ठाउँ छोडेर पूर्वपट्टि जा, पूर्वपट्टि भन्दा पूर्वपट्टि जा, एर्दन नदीको पूर्वमा भएको करिब खोल्छ, लो खोलाको नाम पनि दियो, त्यो पूर्वपट्टि भएको एर्दन नदी भन्थ्यो, नदी एर्दन नदी ठाउँ पनि दिएको, यसरी सिग्नल दिनुहुन्छ। हेर्नुहोस् है, तपाईँ प्रार्थनाको योद्धा, मैले किन यो कुरा खोल्दैछु भनेदेखि, तपाईँ यस्तो व्यक्ति बन्न चाहनु, तपाईँले प्रार्थना गर्नै पर्छ, एकदमै त्यो स्वर्ग स्थानको लेभलमा त पुग्नुपर्छ, स्वर्ग स्थान लेभलमा पुग्नको लागि नि, एलिया यो ठाउँमा आइपुग्नको लागि नि कतिसँग सङ्घर्ष गरे, त्यसै भनेको छ नि, म प्रभुको सेवा गर्दछु भनेर अघि नै भनेको छ नि एलियाले, यो ठाउँमा आइपुग्नको लागि, यो ठाउँमा आइपुग्नको लागि एलियाले प्रभुको सेवा, जस्तोकै परिस्थितिमा पनि, चुनौती सजिलो छैन अगमवक्तलाई, अगमवक्त चाहिँ प्रार्थना गर्ने व्यक्ति, अगमवक्त भनेको चाहिँ परमेश्वरले जे देख्नुहुन्छ त्यो कुरा देख्ने व्यक्ति हो अगमवक्त, अगमवक्त, अगमवक्त। एलियाको पुस्तक, एलियाको चाहिँ यहाँ राजाको देखेको छ, एसायाको, एसाया अगमवक्तको पुस्तक छ होइन, एर्मिया अगमवक्तको पुस्तक छ, दानियल अगमवक्तको पुस्तक छ, इजिकल अगमवक्तको पुस्तक छ, मतलब एलियाको पुस्तक, एलियाको बारेमा पढेर म साह्रै छक्क पर्छु। एलिया पछि अर्को जन के छ, एलिसा आउँछ, एलिसाले पुरै देख्छ, आरामका राजाले कोठामा के बोल्छ त्यो पनि सुन्छ, हेडफोन कति लामो रहेछ कि, आराम राजा कोठादेखि एलियाको कानमा, एलिसाको कानमा जोडिने हेडफोन कति, त्यो अहिलेको वायरलेस जस्तो होला नि होइन, वायरलेस हेडफोन पुरा ब्लुटुथ त्यस्तो। यो लेभलमा आइपुग्नको लागि नि 10 मिनटको प्रार्थनाबाट सुरु गर्नुहोस् तपाईँको, त्यस कारण मैले भनेको अहिले ग्रुपमा पनि मैले पढाइसकेको छु अस्ति नै,
10 मिनेट प्रार्थनाबाट तपाईले 20 मिनेट बनाउनुस् एकैचोटि 1 घण्टा नबनाउनुस् एकैचोटि 2 घण्टा प्रार्थना गर्छु भनेर नजानुस् अल्छी लागेर तपाई झर्दै झर्दै 1.5 घण्टा 1.5 घण्टा 1 घण्टा खै सुनै भएन प्रार्थना पनि ए प्रभुले नगर भनेको होला भनेर चाहिँ त्यसपछि हैन 1 घण्टामा झर्नुहुन्छ ए गर्दै 40 मिनेटमा झर्नुहुन्छ त्यसपछि तपाईको गर्दा गर्दै त्यसपछि त छैन 10 मिनेट 20 30 मिनेट बढाउँदै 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 लानुस् अनि तपाईले पनि यसरी नै प्रभुले देखाउनु भएको कुरा तपाईले पाउनुहुन्छ पाउनुहुन्छ भन्नुभयो परमेश्वरले यो ठाउँ छोडेर पूर्वपट्टि जा पूर्वपट्टि दिशा पनि देखाउनुभयो दिशा पूर्वपट्टि जा यो ठाउँ छोडेर जा र भन्नु न कहाँ जाने गाने पूर्व जाने कि पछि उत्तर जाने कि दक्षिण जाने कता जाने हो पूर्वपट्टि जा भन्नुभयो अनि चाहिँ एर्दन नदीको पूर्वमा करिब खोलसम्म लुकेर सबै कुराहरू यो देख्नको लागि यो यो ठाउँमा पुग्न सक्छौ तर त्यो पुग्नको लागि तपाईँ मैले हाम्रो समयलाई तपाईँ मेरो जीवनमा तपाईँ मैले समयलाई कसरी निकाल्छौ समय मिलेको खण्डमा तपाईँ मैले प्रभुसँग प्रभु म तपाईँको आवाज सुन्न चाहन्छु भनेर तपाईँ म कतिको तयार हुन्छौ तपाईँ प्रभुले समय दिन्छ र अनि प्रभुले समय दिनुहुन्छ नि प्रभु म व्यस्त छु ठिक छ नि त व्यस्तै हो म मेरो आवाज सुन्ने व्यक्ति म खोज्दैछु प्रभुले भन्नुहुन्छ यस कारण यदि तपाईँ र म आवाजले सुन्न चाहन्छौँ भनेदेखि सुरु गर्नुहोस् कष्ट नपर्खिनुहोस् यदि तपाईँको जीवनमा कष्ट छ प्रार्थना गर्ने छनौट गर्नुहोस् प्रार्थनामा समय बिताउने छनौट गर्नुहोस् प्रभुसँग रहने छनौट गर्नुहोस् यसकारण मैले सुरुमै भने आजको विषय कष्टको समयमा तपाईँको छनौट के हो तपाईँ के रोज्नुहुन्छ तपाईँको छनौट के हो यहाँ हेर्नुहोस् न त्यसपछि म पढ्छु तल त्यस खोलाले तँलाई पिउने पानी दिनेछ र मैले कागलाई तँलाई त्यहाँ खाना पुर्याइदिने आज्ञा दिएको छु यो चाहिँ मैले नेपाली सरल बाइबल पढिरहेको छु अनि कागलाई खोलाले तँलाई पिउने पानी दिनेछ किनकि अब खडेरी परिरहेको छ अब खडेरी हुन्छ यहाँ पछि त्यो खोलाको पानी नै सुक्छ खोलाको पानी नै सुक्छ हो तर परमेश्वरले थाहा छ नि त त्यहाँको मान्छेले थाहा नहोला तर परमेश्वरले थाहा छ यो जमिनमा के छ नेपालको भूमिमा के छ भनेको परमेश्वरलाई थाहा छ नि मरुभूमि साउदी जस्तो ठाउँ कतार जस्तो ठाउँ कुबे जस्तो ठाउँ त्यो मरुभूमिमा अहिले के हिरा फलिराखेको छ होइन त्यहाँ तेल छ भन्ने कुरा चाहिँ त्यहाँ पत्ता लाग्यो नि हाम्रो देशमा पनि हाम्रो देशको जमिनमा के छ भन्ने कुरा परमेश्वर थाहा छ नि यहाँ त नेपाली नेपालको नेत्र एकजोट नभएर पो ती जमिनमै दबेर बसेको त नेपाल देश पनि कहाँ यस्तो हामी गरिब भएर बस्नेहरू होइन कति धनी हुन्थ्यौँ नि परमेश्वरलाई थाहा छ नि त्यहाँ एउटा एर्दनको खोलामा पानी छ भन्ने कुरा परमेश्वरलाई एलियाले थाहा छैन तिहीँकै मान्छेले त खडेरी छ उसले बोलेको बजारले खडेरी परेको छ पानी परमेश्वरले देखेर राख्नुपर्छ त्यहाँ जान त्यहाँ पानी छ त्यहाँ म तँलाई पानी पिउने पानी त्यहीँ तयार गरिराखेको छु मैले त जा हेर्नुहोस् त के भनेको छ त्यस खोलाले तँलाई पिउने पानी दिनेछ र मैले कागहरूलाई तँलाई त्यहाँ खाना पुर्याइदिने आज्ञा दिएको छु काग एक नम्बर लोभी हुन्छ त्यो कागले बाटोमा भ्यागुदा चपक्क चेपेको हुन्छ गाडीले अनि कागलाई टपक्क टिपेर लगिहाल्छ कति त्यो सुकेको हड्डीहरू पनि टिपेर लान्छ कागले काग यस्तो लोभी हुन्छ लोभी कागलाई नै परमेश्वरले के गर्नुहुन्छ प्रयोग गर्नुहुन्छ कागले काम लाग्दो रहेछ नि है हेर्नुहोस् त तेह्र हिन्दूहरूले कागलाई पूजा गर्दो रहेछ है कागलाई पुरा काग पूजा गर्छ नि तिहारमा काग पूजा होइन तर कागलाई देउता भनेर पुजिदिन्छ परमेश्वरले के गर्नुभयो कागलाई है जा त्यहाँ रियाल सुँदै भने तँले बोकेर लैजा मेरो एलिया त्यहाँ भोकै छ जा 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 रियाल चुहँदै भयो भने तैँले त्यो लिएर जा त्यो लिएर जा मासु लिएर जा भन्छ हेर्नुहोस् त त्यहाँ त्यसपछि कागलाई कागहरूलाई तँलाई त्यहाँ खाना पुर्याइदिने आज्ञा दिएको
कागले परमेश्वरको आज्ञा मान्छ भनेपछि उसले के बुझ्नुपर्छ भनेदेखि सारा ब्रह्माण्ड पशु पक्षी हावा पानी बतास सबै प्रकृति कसको अधीनमा छ ईश्वरको रिमोट कन्ट्रोल भूकम्प किन आगो भन्छ अब परमेश्वरको जजमेन्ट नजिकै परमेश्वरको जजमेन्ट चाहिँ त्यहाँ रिलिज भएको देशले जब अधर्म गर्छ देशले जब पाप गर्छ परमेश्वरको जजमेन्ट रिलिज भइहाल्छ मान्छे गरेको पाप रिलिज हुन्छ अनि त्यसलाई हामी पाउँछौँ यहाँ अनि पाँचमा हेर्छ त पाँचमा परमप्रभुको आज्ञा पालना गरेर एलिया करित खोलामा गए र त्यहाँ खोलाको बास बस्न थाले यो कुरा हामी पाउँछौँ परमेश्वरको वचन बोल्ने व्यक्तिले परमेश्वरको आज्ञा नै मान्नुपर्छ परमेश्वरले जे जे भन्नुभयो त्यही मानेको छ कसले परमेश्वरसँग बिताउने व्यक्तिले के देख्छ परमेश्वरले गर्न लाग्नुभएको कुरा देख्छ अनि परमेश्वरले जा पनि भन्नुहुन्छ जानुपर्छ चुनौती छ परिवार छोड्नु पर्ने हुन्छ मलाई यहाँदेखि आफ्नै गाउँ जान कति गाह्रो हुन्छ मलाई नढाँटिकन भन्नु पर्दाखेरि घर छोडेर जान कति हुन्छ घर व्यवहार बिग्रिन्छ समय त्यस्तो हुन्छ परमेश्वरसँग समय बिताउने व्यक्ति राम्रोसँग सुत्न त पाउँदैन उठ कहिलेकाहीँ स्वप्न एकचोटि मलाई झाडुले खुट्टामा छ्याम हानेको छ मलाई के भयो भने प्रार्थना गर्ने समय भएको रहेछ है यस्तो हुन्छ प्रार्थना यस कारण गर्दाखेरि तपाईँलाई मलाई नि कति चाहिँ प्रार्थना गर्ने व्यक्तिले आउनु पवित्र आत्माले उठाउनुहुन्छ यो तपाईँले कतिको प्र्याक्टिस गर्नुभएको छ यो तपाईँले प्र्याक्टिस गर्नु हो तपाईँ अहिले व्यस्त हुनुहुन्छ होइन यो हाम्रो लागि हाम्रो प्रसङ्गको कुरा होइन तपाईँले भन्दै हुनुहुन्छ भने तपाईँ नेपाल आएपछि तपाईँले के गर्ने भन्ने सोच छ तपाईँको प्रेटहरू खाली छ अब प्रार्थनाको योद्धा गर्छ त्यस कारण तपाईँ जहाँ छ अहिलेदेखि तपाईँ प्र्याक्टिस गर्न थाल्नुहोस् विषय मैले पठाइसकेको छु अस्ति नै हाम्रो यो एभ्री डे अनलाइन फेलोसिपको पठाइसकेको छु हिजो नै पठाएको छु मैले त्यहाँ विषय छ त्यो विषयलाई समेटेर तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ तपाईँको समयलाई तपाईँले त्यो लम्ब्याउन सक्नु प्रार्थनाको समयलाई अनि यहाँ पाउँछौँ यस कारण गर्दाखेरि आज्ञा पालन गर्नुपर्ने हुन्छ प्रार्थना गर्ने व्यक्तिले प्रभुको आवाजलाई सुन्छ प्रार्थना गर्ने व्यक्ति साँच्चीकै प्रार्थना गर्ने व्यक्तिले के सुन्छ परमेश्वरको आवाजले सुन्छ परमेश्वरको आवाज चाहिँ आज्ञा पालना गर्नको लागि हो मैले प्रभुको आवाज सुने भनेर चाहिँ फुकेर हिँड्नको लागि मात्र होइन पालना गर्नको लागि पालना गर्दैन भने प्रभुले दिनु पनि हुन्न अहिले हामीलाई कति हाम्यामे भइराखेको छ परमेश्वरले भन्नुभयो प्रेटहरू बना पैसा उठाउन थाल्यौँ हामीले पैसा अहिले उठ्न गाह्रो भइराखेको छ हाम्यामै भइराखेको छ अब हामीलाई पैसा तिर्ने बेला नजिकै आउँदैछ गाह्रो परिस्थिति आउँदैछ प्रभुले गर भनेपछि हामीले गर्नै पर्यो गर्न हाम्रो लागि गाह्रो चुनौती छ हो अब चुनौती त भोलि हुन्छ जब तपाईँ म प्रेटावर सुरु हुन्छ प्रार्थना गर्नु पर्यो प्रार्थना नगरीसम्म त्यो अचम्म काम हुँदैन प्रार्थना प्रेटावर हुँदा भोलि बिरामी ल्याएर तेर्स्याइदिन्छ क्यान्सर पीडित तेर्स्याइदिएला हात खुट्टा नचल्ने तेर्स्याइदिएला हो यस कारण अहिलेदेखि तपाईँमा के गर्नुपर्छ तयार भइराख्नुपर्छ तयारी एलियाको जीवन यहाँ आउनुभन्दा पहिला तयारीमा थियो अदृश्य जीवन तपाईँको त्यो पर्दा पछाडिको जीवन चाहिँ प्रभुसँग कतिको तयारी छ यो कुरा तपाईँहरूले विचार गर्नुपर्छ त्यो तयारी अनुसार नै परमेश्वरले तपाईँ मेरो जीवनमा काम गर्न सुरु गर्नुहुन्छ हो अनि त्यसपछि यहाँ पाउँछौँ हामीले अनि प्रार्थना गर्ने व्यक्तिले प्रभुको आवाजले सुन्छ प्रभुको आवाज सुनेपछि के गर्नुपर्छ आज्ञा पालन गर्नुपर्छ यहाँ एलियाले पालना गरेको छ पाँच पदमा आज्ञा पालना गरेर एलिया करित खोलामा गएर खोलाको छेउमा बस्न थाले बास बस्न थाले उनले खोलाको पानी पिउँथे र बिहान र बेलुका सधैँ कागहरूले उनलाई रोटी र मासु ल्याइदिन्थे पानी नपरेको हुनाले केही समयपछि त्यो खोला सुक्यो त्यसपछि अब के भयो भन्ने कुरा तपाईँले फेरि एलिया सापतकी विधवाको घरमा पुग्छ
प्रभुले अचम्म जुटाउनुहुन्छ नि. यो खण्ड हामी हेर्ने छैनौँ, पछि हामी हेर्नेछौँ. आज म यही राख्छु. यहाँ राख्नुभन्दा पहिला यहाँ तपाईँले यहाँ पाउनुहुन्छ छ पदमा, उनले खोलाको पानी पिउँथे र बिहान बेलुका सधैँ कागले उनलाई रोटी र मासु ल्याइदिन्थे. पानी नपाले केही समयपछि त्यो खोला सुक्यो सुक्यो सुक्यो. अब समस्याको समाधान परमेश्वरकै हातमा छ. परमेश्वरको आवाज व्यक्तिलाई, परमेश्वरसँग जोडिराख्ने व्यक्तिलाई समस्याको समाधान पनि प्रभुले नै के गर्नुहुन्छ, बताउनुहुन्छ. आज धेरै मानिसहरू तर्सिन्छ किन, समस्या आफै त डाक्टरले सुगर भन्यो, किन तर्सिन्छ? प्रार्थना गरेको थिएन नि भाइ, प्रार्थना गरेको थिएन नि. ठुलो रोग देखा पर्छ, प्रार्थना गरेर. म त अब रोगले पीडित परेकै भोगै मान्छे हो, त्यसपछि मैले प्रार्थना गर्न थालेको हो. वास्तव भने म प्रार्थना गर्ने मानिसै हुने थिइनँ, प्रार्थनै गर्दिन थियो. अनि मेरो जीवनमा जब रोग देखा पर्यो, त्यसमा प्रार्थना गर्न थालेँ. हो, कष्टले चाहिँ प्रार्थनाको योद्ध जन्माउँछ है, कष्टले प्रार्थनाको योद्ध जन्माउँछ. मैले पहिल्यै भने, अब्राहमको जीवन सजिलो थिएन, युसुफको जीवन सजिलो थिएन, मोसाको जीवन सजिलो थिएन, कष्ट थियो. तर त्यही कष्टले चाहिँ प्रभुको नजिक पुर्यायो. तपाईँ मेरो जीवनमा यदि तपाईँले कष्ट भोग्दै हुनुहुन्छ भने प्रभुलाई तपाईँले नजिक रूपमा पाउनुहुन्छ. जब तपाईँले प्रार्थना गर्नुहुन्छ, तपाईँले चाहिँ तपाईँ कष्ट भोग्दै हुनुहुन्छ, तपाईँले प्रभुलाई तपाईँको आम्ने सामने तपाईँले पाउनुहुन्छ. हालेलुया, यो कुरा तपाईँले नबिर्सनु होला. यसकारण गर्दाखेरि आज तपाईँलाई मैले हेरेको चाहिँ के भनेदेखि, कष्टको समयमा तपाईँको छनौ. अर्को कुरा तपाईँलाई मैले के बुझ्नुपर्छ भनेदेखि, प्रभुसँग समय बिताउने व्यक्तिले प्रभुबाट आवाज सुन्छ. आवाज चाहिँ के को लागि हो, पालना गर्नको लागि हो, पालना गर्नको लागि. यसकारण तपाईँ र म चाहिँ तपाईँको प्रार्थनाको जीवन, प्रार्थनाको समयलाई तपाईँले समय निर्धारित गर्नुहोस्, समयलाई तपाईँले छुट्याउनुहोस्. म धेर पनि भन्दिनँ, 10 मिनट दिनमा 10 मिनट प्रार्थना गर्न थाल्नुहोस्, तपाईँको समयलाई तपाईँले बढाउँदै लानुहोस्. तपाईँ एउटा प्रार्थनाको योद्धाको रूपमा तपाईँले पाउनुहुनेछ. हो, प्रार्थनाको योद्धा चाहिँ यसरी जन्मिन्छ. प्रभुलाई महिमा होस्, प्रभुले हामी सबैलाई आशिष दिउन्. हामी छोटो प्रार्थना गर्नेछौँ अनि हामी